आज सधैँ चाहिँ बुधबारको दिन हामीले सधैँ चाहिँ योगीको आत्मकथाको सम्बन्धमा चर्चा गर्दै आइरहेका छौँ र योभन्दा अगाडि हामीले योगीको आत्मकथाको पाँचौँ सिरिज पाँचौँ श्रृङ्खला हामीले चर्चा गऱ्यौँ र आज हाम्रो छैटौँ श्रृङ्खला सुरु हुन्छ। पाँचौँ श्रृङ्खलासम्म आइपुग्दाखेरि हामीले अत्तरे महात्मादेखि लगायत बागस्वामीको बारेमा पुगेर बागस्वामीको चर्चाको बारेमा कुरा गरेर हामीले सकेका थियौँ र आज हामी अर्को एकजना सन्तको बारेमा चर्चा गर्छौँ। मलाई लाग्छ यो चर्चा इन्ट्रेस्टिङ होला, हामी सबैलाई रुचिपूर्ण हुन्छ जस्तो लाग्छ। यो चर्चामा चाहिँ आजको सन्तसँग चाहिँ अलिकति आध्यात्मिक पक्ष बलियो छ र आध्यात्मिक रूपमा चाहिँ यो अलिकति यसले गहनता बोकेको छ भन्ने मलाई लाग्छ। आजको श्रृङ्खलामा सुरु गर्न गइरहेको छु। त योगानन्दजी अगाडि भन्नुहुन्छ साधुहरूको बारेमा उहाँलाई जान्न मन लाग्ने, उहाँलाई बुझ्न मन लाग्ने, उहाँलाई भेट्न मन लाग्ने रुचि छ भनेर योगानन्दजीका साथीहरू सबैजनालाई थाहा थियो। त्यसैले साथीहरूले सधैँ साधुहरूको बारेमा, साधुहरूको उपस्थिति, साधुहरूको अवस्था, साधुहरूको चमत्कारको बारेमा चाहिँ योगानन्दजीलाई बताउनुहुन्थ्यो। योगानन्दजीलाई सम्भवतः खुसी पार्नको लागि बताउनुहुन्थ्यो। त्यो सँगसँगै आफैले पनि त्यो साधु सन्तको बारेमा योगानन्दजीसँग चर्चा गरेर आफै पनि खुसी हुनको लागि उहाँहरूले त्यसरी चर्चा साधु सन्तको बारेमा गर्नुहुन्थ्यो। त यहाँ एकजना योगानन्दजीका मित्र हुनुहुन्छ, साथी हुनुहुन्छ, जसको नाम छ उपेन्द्र मोहन चौधरी। उहाँले एक दिन योगानन्दजीलाई भन्नुभयो, मैले एकजना सन्त भेटेको छु, एकजना साधु भेटेको छु, एकजना महात्मा भेटेको छु जो भुइँबाट, जमिनबाट माथि उठेर हावामा स्थिर रहन सक्छन्। यो सुन्ने बित्तिकै योगानन्दजीले ती साथीले भन्नुहुन्छ, भादुडी महाशय त होइन? अनि बिचरा ती उपेन्द्र मोहनले त नौलो कुरा सुनाए भन्ने जस्तो लागेको थियो योगानन्दजीलाई। योगानन्दजीलाई यो बारेमा पहिल्यै थाहा भइसकेको हुन्छ र योगानन्दजीले ती सन्तलाई पहिल्यै भेटिसक्नु भएको हुनाले योगानन्दजीले उपेन्द्रलाई अरू धेरै कथाहरू बताउनुहुन्छ। त्यो सँगसँगै अरू धेरै प्रसङ्गहरू जोडिन्छन्। त यहाँ ती सन्तको नाम हुन्छ नागेन्द्रनाथ भादुडी। उहाँलाई भादुडी महाशयको नामले चिनिन्छ त्यो समाजमा जहाँ ती सन्त चाहिँ बस्नुहुन्छ। ती सन्तको बसाइ, सन्तको घर योगानन्दजीको घरदेखि खासै टाढा हुँदैन, जसले गर्दा योगानन्दजी पटक पटक बराबर ती सन्तलाई भेट्न जानुहुन्थ्यो, जुन कुरा उपेन्द्रलाई थाहा थिएन। त्यो उपेन्द्रलाई थाहा नभएको हुनाले उपेन्द्रले योगानन्दजीलाई बताएका हुन्। त योगानन्दजी अगाडि भन्नुहुन्छ, मैले भादुडी महाशयसँगका कैयौँ चमत्कारी कामहरू देखेको छु, तर भादुडी महाशयको चमत्कार गन्ध बाबाको जस्तो, त्यो अत्तरे महात्माको जस्तो चमत्कार होइन है। गन्ध बाबाको चमत्कार देखाउनको लागि थियो, तर भादुडी महाशयसँग चमत्कार भादुडी महाशयले गर्ने होइन, उहाँका हरेक क्रियाकलापमा चमत्कार घट्दथे। हरेक क्रियाकलाप आफैमा एउटा चमत्कार थिए भनेर योगानन्दजीले भादुडी महाशयको बारेमा बताउनुहुन्छ। र भादुडी महाशय वास्तवमा चाहिँ यो पतञ्जलिको अष्टाङ्ग योग भन्ने छ नि, अष्टाङ्ग योगको बारेमा एकदमै धेरै ज्ञाता हुनुहुन्छ। उहाँलाई अष्टाङ्ग योगको प्राणायाम सम्बन्धी सम्पूर्ण कुराहरू थाहा हुन्छ, निपुण नै हुनुहुन्छ उहाँ त्यसमा। त्यसले गर्दाखेरि चाहिँ भादुडी महाशयको अवस्था के छ भने योगमा त्यति बेलाका समकालीन सन्तहरूमा धेरै उच्च स्थानमा चाहिँ भादुडी महाशय हुनुहुन्छ, पुग्नुभएको हुन्छ। त यहाँ हामीले अष्टाङ्ग योगको बारेमा यहाँहरू सबैलाई जानकारी छँदैछ होला। फेरि पनि यो प्रसङ्ग आएको हुनाले मैले अष्टाङ्ग योग बारे छोटो जानकारी मैले दिन चाहेँ। त्यो अष्टाङ्ग योगमा यो योगका 8वटा अङ्गहरूको बारेमा कुरा गरेको। यसमा छ यम छ, नियम छ, आसन छ, प्राणायाम छ, प्रत्याहार छ, धारणा छ, त्यसपछि ध्यान छ र समाधि छ। र यी 8वटा चाहिँ अङ्गहरू छन्। यी 8वटा अङ्गहरूको आफ्ना आफ्नै कामहरू छन्। जस्तै
यम भन्ने बित्तिकै यो के हो भने बाहिरी अङ्गसँग जोडिएको कुरा हो। यसले भौतिक डिसिप्लिन, अनुशासन, शारीरिक अनुशासन, व्यावहारिक अनुशासन र यसले सामाजिक अनुशासनको बारेमा कुरा गर्दछ र त्यसको बारेमा बताइएको छ। नियम भन्नाले यो आध्यात्मिक अनुशासन र मानसिक अनुशासनको बारेमा यसले बताउँछ र आसन भन्नाले त हामीले बुझिहाल्छौँ, बसेर कसरी प्राणायाम गर्ने, के गर्ने भन्ने कुरा हो। तर आसन मलाई लाग्छ यो बस्ने मात्रै कुरा होइन। जब हामीसँग यम यानी भौतिक र सांसारिक यी सबै चिजहरूको बारेमा हामीलाई यसको अनुशासनको बारेमा हामीलाई ज्ञान हुन्छ, हामीलाई आध्यात्मिक अनुशासनको बारेमा ज्ञान हुन्छ, यसले उठ्ने कसरी, बस्ने कसरी, कुरा गर्ने कसरी, आफूलाई स्थापित गर्ने कसरी, कस्ता मान्छेहरूसँग कुन रूपमा बसेर कसरी प्रस्तुत हुने भन्ने कुराहरू नै यी आसनभित्र पर्दछन् भन्ने मलाई लागेको। यो आसन भनेको यहाँ बस्ने मात्रै कुरा हो जस्तो लाग्दैन मलाई। र त्यसपछि प्राणायामको कुरा आउँछ। प्राणायाम भनेको श्वासलाई नियाल्ने, श्वासलाई हेर्ने, श्वासको आरोह र अवरोहलाई नियाल्ने, त्यो सँगसँगै श्वासमाथि नियन्त्रण गर्ने, यो भयो प्राणायाम। त्यसपछि गएर प्रत्याहारको कुरा आउँछ। प्रत्याहार भनेको इन्द्रियहरूको बस, इन्द्रियहरूलाई नियन्त्रणमा राख्ने। त्यसपछि धारणा आउँछ। धारणा भनेको एकाग्रताको कुरो भयो। त्यसपछि ध्यानको कुरा आउँछ। त्यस ध्यान भनेको ग्रहणशीलता, हरेक चिजलाई एप्रिसिएट गर्ने, ग्रहण गर्न सक्ने, तिरस्कारको भावहरू नहुने, त्यो चाहिँ ध्यानको अवस्था हो। त्यसपछि समाधिको अवस्था हुन्छ। समाधिको अवस्था भनेको हामीले भाषा जुनसुकै प्रयोग गरे पनि यो भगवत साक्षात्कार भनौँ या परमात्मासँगको एकात्मकता भनौँ, होइन, या एकाकार भनौँ, जे भए पनि यो चाहिँ समाधिको अवस्था। त यहाँ यो 8वटा अष्टाङ्ग योगका यी 8वटा विधाहरूको चर्चा गरिरहँदाखेरि यम पालन गरेपछि मात्रै नियम पालन गर्न सकिन्छ। नियमको पालन भइसकेपछि मात्रै आसन राम्रोसँग लाग्छ। त्यो आसन राम्रोसँग लागिसकेपछि मात्रै प्राणायाम राम्रोसँग बन्दछ। त्यो प्राणायाम राम्रोसँग गर्न सकेपछि मात्रै प्रत्याहार, इन्द्रियहरू नियन्त्रणमा हुन्छन्। त्यो इन्द्रियहरूको नियन्त्रण भएपछि मात्रै फेरि धारणा बन्छ, एकाग्रता बन्दछ। त्यो एकाग्रता भएपछि मात्रै अनि ग्रहणशीलता आउँछ। त्यो ग्रहणशीलता आउने अवस्थासम्म द्वैत भाव रहन्छ। जब ग्रहणशीलता पनि पार गरेर हामी समाधिको अवस्थामा आउँछौँ, त्यो अवस्थामा चाहिँ अद्वैत भइन्छ, अद्वैतको भाव आउँछ। त्यसमा परमात्मासँग एकात्मकताको अवस्थामा पुगिन्छ। त्यसरी इङ्ग्लिसमा चाहिँ युनियन विथ गड पनि भन्छन् त्यसलाई, त्यो अवस्थालाई। अहिले त धेरै ध्यानमा त पूर्वीय भन्दा पश्चिमाहरू धेरै अगाडि छन्। त्यसैले उनीहरूको आफ्नो चाहिँ डेफिनेसनमा चाहिँ युनियन विथ गड भन्छन् समाधिलाई चाहिँ। त योगानन्दजी, मैले थोरै यो अष्टाङ्ग योगको बारेमा, आवश्यक थिएन होला, फेरि पनि मैले चर्चा गरेँ। योगानन्दजी अगाडि भन्नुहुन्छ, एकपटक भादुडी महाशयले भस्त्रिका प्राणायाम यति शक्तिका साथ भस्त्रिका प्राणायाम गर्नुभयो कि त्यो प्राणायाम गर्न बसेको कोठामा एकदम आधी बेहरी चले जस्तो, हुरी बतास चलेको जस्तो गरेर चाहिँ ठुलो एकदमै चाहिँ हुरी बतास चलेको जस्तो भयो अरे। त्यसपछि त्यो भस्त्रिका प्राणायाम चाहिँ रोकेर सन्त भादुडी महाशय जब समाधिमा जानुभयो, त्यसपछिको अवस्थाको बारेमा योगानन्दजी भन्नुहुन्छ, जस्तै हावाहुरी, चैत वैशाखमा चल्छ नि हाम्रो हावाहुरी हुन्डरी चलेर तहस नहस भएर हामी सबै आत्तिन्छौँ, कहिले यो हावा बन्द होला भन्नेको अवस्थामा हामी जब पुग्छौँ र त्यसपछि जुन हावा स्थिर हुन्छ, शान्त हुन्छ, त्यसपछिको हाम्रो अनुभूति, त्यस्तै कुराको बारेमा चाहिँ, त्यस्तै अवस्थाको बारेमा योगानन्दजीले बताउनु भएको छ। जस्तो तुफान चलेर रोकिएपछि जुन शान्तिको महसुस हुन्छ हो, त्यस्तै शान्तिको महसुस चाहिँ त्यो भादुडी महाशयले भस्त्रिका प्राणायाम गरिसकेपछिको अवस्थामा चाहिँ त्यस्तो थियो भन्नुहुन्छ। त्यो अवस्थामा चाहिँ भादुडी महाशय एकदम निष्प्राण, निष्पद हुनुहुन्थ्यो भनेर भनिएको छ। र उहाँको त्यो समाधिको अवस्थालाई चाहिँ योगानन्दजीले अतीन्द्रियको अवस्था भन्नुभएको छ। अतीन्द्रिय, अब यो अतीन्द्रिय भनिएको चाहिँ हामीले सरसर्ती शब्दको रूपमा केलाउने हो भनेदेखि इन्द्रियातीत, इन्द्रिय भन्दा परको कुरा हामीले बुझ्न सक्छौँ। तर मलाई लाग्छ यो इन्द्रिय भन्दा पर मात्रै भन्दाखेरि अन्याय हुन्छ कि जस्तो लाग्छ यो शब्दमाथि नै।
यो अतीन्द्रिय भनेर साधारण इन्द्रिय भन्दा पर मात्रै भन्ने नभएर त्यो त्यो ज्ञानको त्यो यस्तो अवस्था हो जहाँ इन्द्रिय पुग्न सक्दैन। ज्ञानको त्यो अवस्था हो जहाँ इन्द्रिय पुग्नै सक्दैन। जब मनुष्यमा अतीन्द्रिय जिज्ञासाहरू जाग्दछ, इन्द्रियभन्दा परका जिज्ञासाहरू जब जाग्दछन्, त्यसपछि मनुष्यले संसारको विचरण त्यागेर सारमा रमण गर्न थाल्दछ। मैले भनेको कुराहरू हजुरले बुझ्नुभयो होला। जब त्यो जिज्ञासा इन्द्रियभन्दा धेरै परबाट हाम्रो हृदयमा त्यो जिज्ञासाहरू जाग्दछ, त्यति बेला हामीले संसारको विचरणलाई त्याग्छौँ। संसारको यो मायामोहलाई हामीले त्याग्छौँ र सार भनेको परम तत्त्व, त्यो परम तत्त्वमा चाहिँ हामी रमण गर्न सुरु गर्छौँ। तर त्यस अवस्थाको बारेमा चाहिँ भादुडी महाशयको समाधिको अवस्थालाई योगानन्दले त्यसरी चित्रण गर्नुभएको छ। त भादुडी महाशय 20 वर्षदेखि घरभित्र बस्नुहुन्थ्यो, बाहिर निस्कनु हुन्थेन। उहाँले त्यसलाई एउटा नियम बनाउनु भएको थियो, उहाँले त्यसलाई एउटा आफ्नो व्रतको रूपमा लिनुभएको थियो। र कहिलेकाहीँ उहाँ चाहिँ घरको पेटीसम्म आइपुग्नुहुन्थ्यो। किन भनेदेखि भादुडी महाशय वास्तवमा दयालु र कृपालु भनेर चिनिनुहुन्थ्यो। त्यो दयालु र कृपालु भनेर चिनिनु भएको कारणले गर्दाखेरि धेरै मानिसहरू कुनै पनि चाडपर्वको बेलामा भादुडी महाशयको आश्रममा आउँथे। अनि ती आश्रममा आएका जोगी, फकिर, माग्नेहरूलाई दान दिनका लागि, खुवाउनको लागि भादुडी महाशय आफ्नो घरबाट घरको पेटीसम्म निस्कनुहुन्थ्यो। त यहाँ योगानन्दजीले भन्नुहुन्छ भादुडी महाशय जमिनबाट माथि उठेर हावामा स्थिर भएर रहनुहुन्थ्यो भन्नुहुन्छ। र यो कस्तो अवस्था हुन्छ अरे भनेदेखि योगानन्दजीको भनाइअनुसार योगीहरूसँग यस्तो विशेष किसिमको प्राणायाम उहाँहरूले सिक्नु भएको हुन्छ, जान्नु भएको हुन्छ, जसद्वारा चाहिँ जुन प्राणायामको अभ्यासले मानिस चाहिँ भारहीन हुन्छ अरे, वेटलेसनेस भन्छ नि, त्यो भारहीन, ओजन नै नहुने हुन्छ अरे। अनि जब मानिसमा ओजन हुँदैन त्यसपछि के हुन्छ त भनेदेखि पृथ्वीको गुरुत्वाकर्षणले उसलाई तान्न सक्दैन अनि ऊ हावामा अटोमेटिक चाहिँ स्थिर हुन सक्छ। यस्तो स्थिर रहने धेरै सन्तहरू चाहिँ योगानन्दजीले आफ्नो जीवनकालमा भेट्नु भएको कुराहरू चाहिँ त्यहाँ चर्चा गरिएको छ। त अब योगानन्दजी अगाडि भन्नुहुन्छ उहाँ प्राय भादुडी महाशयलाई भेट्न जानुहुन्थ्यो। घर नजिकै भएको हुनाले उहाँले त्यसको सुविधा पनि उपभोग गर्नुभयो। तर भादुडी महाशयलाई भेट्नलाई सहज थिएन। भादुडी महाशय जहिले पनि एकदमै सुझबुझपूर्ण कुराहरू गर्नुहुन्थ्यो, अक्कलपूर्ण कुराहरू गर्नुहुन्थ्यो। उहाँका कुराहरू सुन्न चाहिँ योगानन्दजी मन पराउनुहुन्थ्यो। तर अब आज हामीलाई हेरौँ न, आजको हाम्रो अवस्था कस्तो छ त? हामी अक्कलपूर्ण कुरा सुन्न मन पराउँछौँ या नक्कलपूर्ण कुरा सुन्न मन पराउँछौँ? अक्कलपूर्ण कुरा त लगभग हाम्रो लागि सारहीन जस्तो हुन्छ, होइन? सुन्न पहिला त सुन्नै मन लाग्दैन, के कस्तो फिलोसफीको कुरा गरे होला, कस्तो कुरा गरे होला भने जस्तो लाग्छ। अनि त्यसपछि सुनिहाल्यौँ भने पनि त्यो सुनिन्जेल मात्र हो है, कुरा त ठिकै हो भने जस्तो गर्छौँ। अनि त्यसपछि चाहिँ फेरि के गर्छौँ, बिर्सिन्छौँ। तर नक्कलपूर्ण कुराहरू चाहिँ के हुन्छौँ, हामी सम्झिरहन्छौँ। एकदम चाखलाग्दो हुन्छ नि त नक्कलपूर्ण कुराहरू, अनि त्यसलाई चाहिँ स्मरण गरिराख्छौँ। त एउटा योगी बन्ने प्रतिभा भने सधैँ अक्कलपूर्ण कुराहरू सुन्न रुचाउँछन्। तर जो योगी बन्न चाहँदैन, जो संसारमै रमण गर्न चाहन्छ र उसले संसारलाई नै सबै थोक देख्छ, ऊ चाहिँ नक्कलपूर्ण कुराहरू गर्न रुचाउँछ, नक्कलपूर्ण कुराहरू सुन्नमा रुचाउँछ। त एक दिन स्कुलबाट घर फर्किँदा योगानन्दजीलाई भादुडी महाशयसँग भेट्न मन हुन्छ र अनि उहाँको निवासमा जानुहुन्छ। साधारण मानिसलाई मैले अघि पनि निवेदन गरेँ, साधारण मानिसलाई चाहिँ भादुडी महाशयकोमा सिधै जान चाहिँ रोकटोक थियो, अलिक गाह्रै थियो। भादुडी महाशयलाई भेट्नको लागि चाहिँ पहिला पर्मिसन लिन पर्ने हुन्थ्यो। तर अब योगानन्दजी त जानुभयो।
योगानन्दजी गइसकेपछि त्यहाँ भादुडी महाशयको एकान्तको सुरक्षा गरेर, भादुडी महाशय चाहिँ 2 तलामाथि, घरको 2 तलामाथि बस्नुहुन्थ्यो। अनि घरको तलामाथि बस्नुहुन्थ्यो। अनि तल चाहिँ एकजना शिष्य सधैँ बस्दथे। त्यो शिष्य बस्नुको कारण के थियो भने त्यहाँ मानिसहरू आएर सिधै भादुडी महाशयलाई उहाँको एकान्तमा, समाधिमा, हैन, चिन्तनमा चाहिँ नि डिस्टर्ब गर्छन् कि भनेर त्यहाँ तल चाहिँ शिष्यहरू बसेका हुन्थे। एकजना शिष्य सधैँ बसेका हुन्थे। अनि योगानन्दजी पुगेपछि ती शिष्यले भने, समय लिएर आएको कि नलिकन आएको भनेर सोधे। योगानन्दजी त अकमक्क पर्नुभयो। अब समय लिएर आएको भनौँ भने समय लिएको छैन, अब नलिकन आएको भने भेट्न मन लागेको छ। अनि त्यसपछि अकनमक्क पर्ने बित्तिकै त्यहाँ भादुडी महाशय आइपुग्नुहुन्छ र उहाँले आफ्नो शिष्यलाई बताउनुहुन्छ, बाबु, योगानन्दजीको त नाम मुकुन्द हो, हजुरहरूलाई थाहा नै छ। बाबु, मुकुन्दले जतिखेर चाहन्छन्, जतिखेर भेट्न चाहन्छन् उनलाई नरोक्नु, उनलाई भेट्न दिनु भनेर आफ्नो शिष्यलाई बताउनुहुन्छ। र उहाँले ती शिष्यलाई मुकुन्दलाई आउन दिनु, मलाई भेट्नलाई कुनै समस्या छैन, मुकुन्दलाई जतिखेर चाहन्छन् त्यतिखेर आउन दिनु भनिसकेपछि उहाँले ती शिष्यलाई पनि बताउनुहुन्छ र मुकुन्दलाई पनि बताउनुहुन्छ, मेरो यो एकान्त, जुन मैले एकान्तको एउटा नियम बनाएको छु, यो मैले मेरो लागि होइन, यो मैले अरूको लागि बनाएको हुँ। अब हामी सरस्वती हाम्रो बुझाइ के छ भनेदेखि साधु सन्तलाई भेट्न पाइँदैन, किनभने उनीहरूले आफ्नो चाहिँ जप तप यताउति, होइन, ध्यान समाधि आदि इत्यादिमा चाहिँ भङ्ग हुन्छ, डिस्टर्ब हुन्छ भनेर चाहिँ भेट्न चाहँदैनन् भन्ने हाम्रो बुझाइ हुन्छ। तर यहाँ भादुडी महाशयले के भन्नुभएको छ भने, मलाई यो तर्क एकदमै मिठो लागेको छ र सत्य पनि लागेको छ। मेरो यो एकान्त, जुन मैले यो एकान्तको नियम बनाएको छु, यो मेरो लागि होइन, यो त अरूहरूको लागि हो। संसारमा रमाउने मानिसहरू, सांसारिक मानिस, उनीहरूको भ्रम, उनीहरूमा जुन भ्रम छ त्यो भ्रम भङ्ग हुन्छ कि भनेर डराउँछन्। त्यो भ्रमलाई भङ्ग भयो भने त्यो सांसारिक मानिसहरूको इच्छा विपरीत हुन्छ। त्यसैले म ती सांसारिक मान्छेहरूको इच्छा विपरीत कर्म गर्न चाहन्न। यदि मैले मेरो आश्रमलाई सबैका लागि खुला गरेँ, सहज रूपमा यहाँ पस्न पाउने, भेट्न पाउने अवस्था सिर्जना गरेँ भने सांसारिक मान्छेहरू धेरै मलाई भेट्न आउनेछन्। अनि उनीहरू आइसकेपछि मैले सत्यको कुरा गर्नुपर्छ। मैले सत्यको कुरा गर्दाखेरि उनीहरूको भ्रम भङ्ग हुन्छ। अनि त्यो भ्रम भङ्ग हुँदाखेरि उनीहरूलाई चित्त बुझ्दैन। त्यसो भएको हुनाले मैले उनीहरूको भ्रम भङ्ग नहोस् भनेर म चाहिँ यसरी एकान्तमा बसेको हुँ। जुन उनीहरूलाई चित्त बुझ्दैन, त्यसो भएको हुनाले म चाहिँ यसरी एकान्तको व्यवस्था गरेर बसेको हुँ। त्यसैले यो एकान्त मेरो लागि होइन है, यो एकान्त चाहिँ उनीहरूको लागि हो। किनभने मानिस त भन्छन् नि, यो संसारमा चाहिँ नि सन्तलाई पाउन दुर्लभ छ भनेर भन्छन्, तर भेटिसकेपछि सन्त फेरि धेरै अप्ठ्यारो हुन्छन्। किनभने सांसारिक मानिसको उद्देश्य, उसको प्राप्तिको अवस्था, उसको जिम्मेवारीको अवस्था र योगीको प्राप्तिको अवस्था, जिम्मेवारीको अवस्था त फरक छ। त्यसले गर्दाखेरि योगीले भनेअनुसारको कर्महरू गर्न थाल्यो भनेदेखि त सांसारिक मान्छेलाई गाह्रो हुन्छ, होइन, अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि सन्तहरू चाहिँ अप्ठ्यारो जस्तो पनि लाग्छन्। त्यसैले यो सबै चिजबाट बस्नका लागि र बचाउनका लागि मैले यो एकान्तको चाहिँ व्यवस्था गरेको हुँ, जुन चाहिँ मेरो लागि चाहिँ महत्त्वपूर्ण होइन भनेर भादुडी महाशयले भन्नुहुन्छ। त भादुडी महाशयले, योगानन्दजी भन्नुहुन्छ, त्यसपछि भादुडी महाशयले उहाँलाई आफ्नो कोठामा लिएर जानुहुन्छ, माथिल्लो तलामा लिएर जानुहुन्छ। त्यसपछि त्यहाँ योगानन्दजी र भादुडी महाशय दुईजना मात्रै बस्नुहुन्छ। त्यहाँ योगानन्दजीले त्यसपछि भन्नुहुन्छ, सन्तहरू सांसारिक चमक दमक, सांसारिक हाइफाई, याहु यस्तो गर्दैनन्। ती सन्तहरूलाई चिन्नको लागि एकदमै अनुकूल समय चाहिन्छ र अनुकूल परिस्थिति नभएसम्म हामीले उहाँलाई चिन्न सक्दैनौँ। अब त्यो अनुकूल परिस्थिति कसले बनाउने हो भन्दा, त्यो अनुकूल परिस्थिति परेर आउने हामी आफैले बनाउने हो। त्यो अनुकूल परिस्थिति बनाउनलाई के गर्नु पर्यो त, हामीले सत्सङ्ग गर्नु पर्यो, त्यसमा चाख राख्नु पर्यो, त्यसमा रुचि राख्नु पर्यो र त्यसका लागि मेहनत गर्नु पर्यो। त्यसो गर्न सकियो भने त्यो परिस्थिति बन्दै जान्छ।
त्यो परिस्थिति बनेपछि हामीले भेट्न पनि सक्छौँ। अनि त्यो समय र सबै कुरा हामीले आफूले निर्माण गर्न सक्ने भएपछि हामीलाई सन्त भेट्न गाह्रो हुँदैन भनेर योगानन्दजीले भन्नुहुन्छ। त्यसैले भादुडी महाशय जस्ता सन्तलाई चिन्न, पाउन, सङ्गत गर्न हामीलाई चाहिँ गाह्रो हुन्छ। हामी संसारतिर रमाएका छौँ। हामी अत्तरे महात्मा जस्तोलाई मन पराउँछौँ। अत्तरे महात्मा जस्तोलाई सजिलै भेट्छौँ होइन। अत्तरे महात्मा जस्तोको त कलकत्तामा कति चेला थिए होइन। र हाम्रो अवस्था पनि त्यस्तै हो। त्यसले गर्दाखेरि योगानन्दजीले अगाडि भन्नुहुन्छ उसलाई, भादुडी महाशयलाई, महर्षि, मैले थाहा पाएका धेरै सन्तहरूमा हजुर मात्रै एकजना यस्तो सन्त हो जो आफूलाई 20 वर्षदेखि आफ्नो घरमा कैदीको रूपमा राख्नुभएको छ। मैले बुझेको त सन्तहरू स्वतन्त्र हुन्छन्। सन्तहरू त विचरण गर्न संसार घुम्न हिँड्छन्। संसारका अनुभवहरू लिनको लागि उनीहरू विचरण गर्छन् संसारमा। तर हजुर एउटा कस्तो सन्त जो 20 वर्षदेखि आफूलाई एउटै घरभित्र राखिरहनु भएको छ। यसो भन्दा भादुडी महाशयले भन्नुहुन्छ, मुकुन्द, भगवानले कहिलेकाहीँ आफ्ना सन्तानहरूलाई नचिताएको ठाउँमा पनि राखिदिन्छन् र भगवानले जहाँ जसलाई राख्नुपर्ने हो उनलाई जहाँ राख्नुपर्ने हो त्यहाँ राखिदिन्छन् र हामी त्यहाँ बस्नुपर्छ भनेर उहाँलाई चाहिँ योगानन्दजीलाई बताउनुहुन्छ। त्यति भनिसकेर भादुडी महाशय पद्मासनमा बस्नुहुन्छ। तर त्यो बेलामा योगानन्दजीले भादुडी महाशयलाई निकै नजिकसम्म निहाल्नुहुन्छ र भन्नुहुन्छ कि भादुडी महाशयको त्यो बेलाको उमेर लगभग 70 वर्षको हुन्छ। 70 वर्षको उमेरमा पनि उहाँको अनुहारमा उमेरको कुनै प्रभाव हुँदैन, कुनै चाउरी परेको देखिँदैन। लामो दारी भएका, ठुलो निधार भएका, चम्किला आँखा भएका होइन। उहाँको शरीर चाहिँ कस्तो छ अरे भनेदेखि शास्त्रहरूमा वर्णन गरिएका ऋषिहरूको जस्तो छ अरे। त्यस्तो भनेर चाहिँ योगानन्दजीले बताउनु भएको छ। त उहाँको आँखा सधैँ सर्वव्यापीतिर केन्द्रित हुन्थ्यो अरे। त्यो सर्वव्यापी भनेको माथि भनेको जेनरली हामीले कुटस्थलाई पनि भन्छौँ, यसलाई कुटस्थ पनि भन्छौँ, यसलाई भ्रिकुटी पनि भन्छौँ, भाषा फरक फरक हो। यसलाई आज्ञा चक्र पनि भन्छौँ, अब तेस्रो नेत्र पनि भन्छौँ होइन। यहाँ चाहिँ योगानन्दजीले भादुडी महाशयको आँखा चाहिँ सधैँ सर्वव्यापकतिर केन्द्रित हुन्थे भनेको भ्रिकुटीतिर केन्द्रित हुन्थे भनेर चाहिँ भन्नुभएको छ। र जेनरल्ली हामीले धेरै सन्तहरूको उहाँको नजरलाई हामीले निहालेर हेऱ्यौँ भने धेरै सन्तहरूको हामीले त्यो आँखा चाहिँ तेस्रो आँखामा केन्द्रित भएको हामीले देख्न सक्छौँ। त्यो मेरो पनि आफ्नो अनुभव छ। मैले अब सङ्गत गरेका सन्तहरूलाई निहालेर हेर्दाखेरि मैले त्यस्तो महसुस गरेको छु। र योगानन्दजी भन्नुहुन्छ, योगानन्दजी र भादुडी महाशय दुवै ध्यानमा बस्नुभयो। ध्यान निकै लामो भयो, त्यस्तो अनुभूति भयो योगानन्दजीलाई। तर 1 घन्टापछि चाहिँ 1 घन्टा मात्रै भएको रहेछ। भादुडी महाशयले चाहिँ विनम्र आवाजमा भन्नुहुन्छ, तिमी ध्यानमा पुग्छौ मुकुन्द, तिमीलाई ध्यान त लाग्दछ, तर के तिमीलाई भगवानको अनुभव हुन्छ, भगवानको प्रत्यक्ष बोध हुन्छ भनेर सोध्नुहुन्छ। उहाँले भन्नुहुन्छ, मैले त्यस्तो अनुभव गरेको छैन। त भादुडी महाशयले उहाँलाई बताउनुहुन्छ, हेर, भगवानलाई ध्यान सँगसँगै भगवानलाई प्रेम गर। ध्यान प्रक्रिया हो, प्रक्रियालाई नै लक्ष्य मान्नु हुँदैन। यसरी उहाँले सम्झाउँदाखेरि वास्तवमा मैले ध्यान र परमात्मासँगको प्रेमलाई दुवैलाई सँगसँगै लानुपर्छ भनेर त्यति बेला मैले शिक्षा पाएँ भनेर योगानन्दजीको चाहिँ त्यस्तो भाव त्यहाँ देखिन्छ। त योगानन्दजी अगाडि भन्नुहुन्छ, भादुडी महाशयका आँखाहरूमा चमक थियो, अनुहार सदैव गम्भीर हुन्थ्यो र पनि सजिलै परम आनन्दको मुस्कान झल्किरहेको हुन्थ्यो। सधैँ परम आनन्दको मुस्कान झल्किरहेको हुन्थ्यो भन्नुहुन्छ। र उहाँले भन्नुभएको छ, ती कमलका दाना जस्ता ठुला आँखामा दैवी हाँसो लुकेको थियो, यो मैले महसुस गरेको छु भनेर, मैले देखेको छु भनेर भन्नुहुन्छ। त भादुडी महाशयले योगानन्दलाई त्यसपछि आफ्ना टेबलमा राखिएका चिठी पत्रहरू देखाउँदै भन्नुहुन्छ, योगानन्द,
यी पत्रहरू अमेरिकाबाट आएका हुन्। पश्चिमाहरूमा योगको बारेमा धेरै रुचि छ, त्यसैले मैले अमेरिकाका केही मानिसहरूलाई योगको बारेमा ज्ञान दिने सोचेको छु र त्यो ज्ञान दिने उद्देश्यले केही संस्थाहरूसँग मैले पत्राचार गर्ने गरेको छु। हाम्रा ऋषिहरूले योगको बारेमा, आत्माको बारेमा, मोक्षको बारेमा जे जति बताउनु भयो, जे जति सिकाउनु भयो, जे जति लेखिदिनु भयो र हामीले त्यो जे जति अनुभवहरू गरेका छौँ, यी चिजहरूबाट पश्चिमाहरू पनि वञ्चित हुनु हुँदैन। किनकि पूर्वका मानिसहरू र पश्चिमका मानिसहरूका बाहिरी अनुभव फरक हुन सक्छन्, व्यवहार फरक हुन सक्छ, हेर्ने दृष्टिकोण पनि फरक हुन सक्छ, आहार विहार पनि फरक हुन सक्छ, संस्कृति पनि फरक हुन सक्छ, तर आत्मा भने समान छ। त्यसैले उनीहरू पनि त्यो योगका त्यत्तिकै हकदार छन् भनेर भादुडी महाशयले भन्नुहुन्छ र अगाडि भन्नुहुन्छ, त्यसैले अनुशासनमा रहेर योग गरिएन भने न त पूर्व फस्टाउँछ, न त पूर्वको विकास हुन्छ, न त पश्चिमको नै विकास हुन्छ। त्यसैले यो पश्चिम र पूर्वको विकास, सबैतिरको विकास बिना यो समग्र ब्रह्माण्डको विकास यो सम्भव छैन। त्यसैले उनीहरू पनि, पश्चिमाहरू पनि यो योगबाट वञ्चित हुनु हुँदैन। त्यस उद्देश्यले गर्दाखेरि मैले अमेरिकाका केही संस्थाहरूसँग पत्राचार गर्ने गरेको छु भनेर आफ्ना पत्रहरू योगानन्दजीलाई देखाउनुहुन्छ। यति भनेर भादुडी महाशयले योगानन्दमा आफ्नो गहिरो दृष्टि चाहिँ पार्नुहुन्छ, आफ्नो आँखाले गहिरिएर हेर्नुहुन्छ। त त्यहाँ योगानन्दजीले यो पुस्तक, यानी यो योगीको आत्मकथा, यो पुस्तक लेखिरहँदा, होइन, यो पुस्तक लेखिरहँदा भादुडी महाशयले भन्नुभएको कुरा चाहिँ त्यहाँ सम्झनुहुन्छ कि यो भनेको लगभग 30-35 वर्षको अन्तरालमा छ। यो अहिले जुन हाम्रो वार्ता भइरहेको छ यो 30-35 वर्ष अगाडिको कुरा र यो पुस्तक लेखिएको त्यसपछिको 30-35 वर्ष पछिको कुरा। र त्यति बेला चाहिँ योगानन्दजी भन्नुहुन्छ, त्यति बेला भादुडी महाशयले भन्नुभएको कुरा चाहिँ मैले अहिले स्मरण गरिरहेको छु भनेर यो किताब लेख्ने बेलामा सम्झनुहुन्छ। र भादुडी महाशयले भन्नुभएको कुरा चाहिँ मेरो भविष्यको, होइन, उहाँको भविष्यवाणीले मेरो चाहिँ नि भविष्यमा म के काम गर्छु भन्ने कुराको निर्देशन गरिरहेको भन्ने कुरा मैले महसुस गरिरहेको छु, मलाई त्यो ज्ञान भइरहेको छ भनेर यो पुस्तक लेख्ने बेलामा भादुडी महाशयलाई स्मरण गर्नुहुन्छ। मलाई त्यति बेला कि उहाँ भन्नुहुन्छ, मलाई त्यति बेला के थाहा, यानी यो प्रसङ्ग कहाँनिर जोडियो भनेदेखि अगाडि पश्चिमका मान्छेले पनि पूर्वको योग पाउनु, लिनु त्यत्तिकै उनीहरूको हक छ भनेर भनिरहँदाखेरि सम्भवतः योगानन्दजीको भविष्यवाणीलाई निर्देशन गरिरहनु भएको हो कि भनेर योगानन्दजीले त्यो पुस्तक लेख्ने बेलामा स्मरण गर्नुभएको भन्ने कुरालाई मैले यहाँ इङ्गित गर्न खोजेको हुँ। अनि योगानन्दजी भन्नुहुन्छ, त्यति बेला मलाई के थाहा कि यी भारतका अमूल्य योगलाई अमेरिका र अन्य युरोपका देशहरूमा पुर्याउँछु भनेर भनेपछि यही पुस्तकको सम्बन्धमा यो चर्चा भएको छ। त योगानन्दजी फेरि अगाडि भन्नुहुन्छ, भादुडी महाशयलाई योगको बारेमा एउटा पुस्तक लेख्न अनुरोध गर्नुहुन्छ योगानन्दजीले। तर भादुडी महाशयलाई पुस्तक लेख्न त्यति रुचि हुँदैन र उहाँले भन्नुहुन्छ, योगानन्द, मैले मेरा शिष्यहरूलाई तालिम दिइरहेको छु र यी शिष्यहरूले योगका प्रशिक्षकहरू तयार गर्नेछन् र ती प्रशिक्षार्थीहरूले जिउँदो ग्रन्थको रूपमा यो समाजमा योगको ज्ञान छर्नेछन् भनेर आफ्नो किताब लेख्नमा त्यति रुचि नभएको कुरालाई यसरी प्रकट गर्नुभएको छ। उहाँ भादुडी महाशय पुस्तकमा भन्दा अभ्यासमा, प्रयोगात्मक रूपमा चाहिँ यो योगलाई अगाडि बढाउनुपर्छ। पुस्तकमा लेखिएका कुराहरू यी चाहिँ गलत किसिमले व्याख्या हुन पनि सक्छन्, त्यसले गर्दाखेरि यी गलत किसिमले व्याख्या नहोस्,
यो अभ्यासकै क्रममा अगाडि बढ्यो भनेदेखि यो चाहिँ बढी उपलब्धिपूर्ण हुन्छ भन्ने कुरामा अलि दृढ विश्वासी देखिनुहुन्छ। र त्यो दिनमा साँझसम्म योगानन्दजी भादुडी महाशयसँग बस्नुहुन्छ र भादुडी महाशयले मीराबाईको बारेमा थोरै चर्चा गर्नुहुन्छ। त मीराबाईको बारेमा चर्चा गर्दाखेरि भादुडी महाशयले भन्नुहुन्छ, राजपूत घरानाकी एकजना नारी मीराबाई राजकुमारी, जसले साधु सन्तको सत्सङ्गले गर्दा राजघरानाको सुखशैल त्यागेर एक सन्यासी, एक भक्तिनीको रूपमा आफूलाई समाजमा स्थापित गराउनुभयो। र अहिले पनि हामीले मीराबाईको नाम सुनेका छौँ, मीराबाईका भजनहरू सुनेका छौँ। मीराबाईको भक्तिको बारेमा अहिले पनि तुलना गर्न सकिने मान्छे बिरलै भेटिन्छ। र एक दिन त्यस्तै मीराबाईले त्यस समयका एकजना महान सन्यासी सनातन गोस्वामी भनेपछि हजुरहरूले वैष्णव परम्पराका साथीहरूलाई त थाहा नै भइहाल्छ। सनातन गोस्वामीलाई भेट्न इच्छा व्यक्त गर्नुहुन्छ। त ती सनातन गोस्वामीले मीराबाई महिला भएको कारणले भेट्न अस्वीकार गर्नुहुन्छ। त्यो अस्वीकार गरेको कुरा सन्देशवाहक जो थिए उनलाई मीराबाईले भन्नुहुन्छ, तिम्रो गुरुलाई गएर यो कुरा भनिदेऊ, सनातन गोस्वामीलाई गएर यो कुरा भनिदेऊ कि मलाई थाहा थिएन, मीराबाईलाई थाहा थिएन कि यस ब्रह्माण्डमा भगवान बाहेक अरू कोही पुरुष छन्, कि हामी ती भगवानका अगाडि नारी हैनौँ। पुरुष हुनलाई त पुरुषार्थ गर्नुपर्छ, अनि त्यो पुरुषमा भएको पुरुषार्थ नै परमात्मा हो। जब त्यो पुरुषमा भएको पुरुषार्थ नै परमात्मा हो भने त्यसले आफूलाई कसरी पुरुष भनेर भन्न सक्छ? त्यसैले गोस्वामीजी, तपाईँ पुरुष छैन। तपाईँले जुन म पुरुष हुँ भनेर भनिरहनु भएको छ, त्यो पुरुष भन्ने जुन पुरुषार्थ तपाईँमा छ त्यो त परमात्मा हो, त्यो तपाईँ होइन है। त्यसैले तपाईँ पुरुष होइन भन्ने तर्क चाहिँ मीराबाईले पेश गर्नुहुन्छ। र यो तर्कसँग सनातन गोस्वामी पूर्ण सहमत भएर मीराबाईको चरण स्पर्श गर्न आउनुहुन्छ र मीराबाईको चरणमा ढोक्नुहुन्छ। त सनातन गोस्वामी भनेको, यति कुरा गरिसकेपछि सनातन गोस्वामी भनेको को भन्ने कुरा उठ्ला। हामीले यो इस्कोन भन्ने त सुनेका छौँ, जसको प्रतिपादक चाहिँ भक्ति वेदान्त स्वामी प्रभुपाद हुनुहुन्छ। उहाँको परम्परामा उहाँभन्दा 4 श्रेणी अगाडि जस्तो लाग्छ त्यहाँ एकजना चैतन्य महाप्रभु हुनुहुन्छ। त्यो चैतन्य महाप्रभुकै शिष्य परम्परा अन्तर्गत भक्ति वेदान्त स्वामी प्रभुपाद हुनुहुन्छ। उहाँले इस्कोन भन्ने संस्था खडा गर्नुभएको छ र त्यही इस्कोनको माध्यमबाट हरे कृष्ण हरे राम हरे कृष्ण मुभमेन्ट चलेको छ संसारभरि। र ती हरे राम हरे कृष्ण मुभमेन्टले संसारभरि धेरै धेरै ठाउँमा चाहिँ यो हाम्रो सनातन धर्मलाई चाहिँ फैलाउने काम गरेको छ। र त्यही चैतन्य महाप्रभुका एकजना परम शिष्य हुनुहुन्छ सनातन गोस्वामी भनेपछि त्यति बेलाका ठुला सन्त मध्येका एक हुनुहुन्थ्यो। यो चाहिँ 15औं शताब्दीको कुरा हो। त यहाँ मीराबाईका थुप्रै भजनहरू हामीले सुनेका छौँ। कृष्ण प्रेममा मीराबाईको अवस्था त कस्तो थियो भन्ने कुरा त यहाँहरूलाई मैले बताउनै पर्दैन। उनी त कृष्ण प्रेममा उफ्रेर नाच्दाखेरि घरको छानोमा माथि चाहिँ ठोकिन्थ्यो अरे, उनको घरको छतमा ठोकिन्थ्यो अरे। त्यस्तो त्यसरी नाच्नुहुन्थ्यो अरे उहाँ। र मीराका भजनहरू धेरै चाहिँ हामीले सुनेका छौँ, धेरै प्रख्यात छन्। अब यो 1-2वटा म चाहिँ यहाँ थोरै उदाहरणको रूपमा प्रस्तुत गर्छु। एउटा असाध्यै प्रख्यात भजन छ, नित नहाने से हरि मिले तो जलजन्तु होइ। सधैँ नुहाएर भगवान भेटिने भए जलजन्तु सबैले भेट्दथे। फलफुल खाने से हरि मिले तो बाँदर बदुराई। फलफुल खाएर चाहिँ भगवानलाई भेट्ने भएदेखि त बाँदर सबैले भेट्थे हैन।
अब तुलसीलाई पूजा गरेर चाहिँ भगवान भेटिने भए त तुलसीका रुखै रुख सबैलाई झाडभरि होइन छ्याङभरि चाहिँ पूजा गर्नुहुन्थ्यो। ढुङ्गा पुजेर भगवान भेटिने भएदेखि त पहाडलाई नै पूजा गर्दै भइहाल्थ्यो, सानो ढुङ्गा मात्रै किन, होइन? अब दुध पिएर भगवान भेटिने भएदेखि त बालकले सधैँ दुध पिएका छन्, तिनले भेट्नु पर्थ्यो। त्यसैले मीराबाईले अन्तिममा भन्नुहुन्छ, मीरा कहे बिना प्रेम के नहीं मिले नन्दलाल। मीराले भन्नुहुन्छ, बिना प्रेम, प्रेम बिना भगवान प्राप्ति हुन सक्दैन। त्यस्तै उहाँको अर्को एउटा राम्रो भजन छ, हजुरले सुन्नुभएको छ कि छैन? एरी मैं तो प्रेम दीवानी मेरो दर्द नजाने कोही भन्ने असाध्यै राम्रो भजन छ। यहाँ भजन गाउने साथीहरूलाई चाहिँ त्यो सहज पनि होला। मलाई चाहिँ अर्को एउटा मन परेको ऐसी लागी लगन मीरा हो गई मगन भन्ने भजन, कति मिठा भजनहरू छन्। त यहाँ मीराबाईको कथाको आध्यात्मिक पक्ष के हो त? हुन त हामीले यति मीराबाईको चर्चा गरिरहँदा यसको आध्यात्मिक पक्ष के हो त भन्ने कुरा चाहिँ उठ्न सक्छ। त मलाई लाग्छ यसको आध्यात्मिक पक्ष भनेको चाहिँ गुरुहरू आफ्नो सुविधामा होइन, भक्तको सुविधामा हिँड्नुपर्छ। भक्तको पाउमा आवश्यक पर्दा छुन सक्ने र क्षमा माग्न सक्ने पनि हुनुपर्छ। तर अब अहिलेको भेटिएका गुरुहरू त्यस्तो अवस्थाको हुनुहुन्छ कि हुनुहुन्न? हाम्रा गुरुहरू त्यस्तो हुनुहुन्छ कि हुनुहुन्न? यो कुरा चाहिँ हामीले विचार गर्नुपर्ने पक्षमा छ। यो चाहिँ विचार गर्ने आवश्यक छ। र अर्को यसको आध्यात्मिक पक्ष भनेको कर्मकाण्डले होइन, तपस्याले मात्र परमात्मा भेटिँदैन। त्यसले खासै यदि परमात्मामा प्रेम छैन भने, परमात्मामा प्रेम छैन भने कर्मकाण्डले पनि आध्यात्मिक लाभ दिँदैन, होम होमादि गरेर पनि आध्यात्मिक लाभ आउँदैन, तपस्या गरेर पनि आध्यात्मिक लाभ आउँदैन। त्यसका लागि प्रभुमा नै प्रेम आवश्यक छ। बिना प्रेम यी सबै चिज चाहिँ उपलब्धिहीन छन् भनेर यसको मीराबाईको चाहिँ आध्यात्मिक पक्षलाई चाहिँ यहाँ छोटो चाहिँ चर्चा गरियो। यो चाहिँ कहाँ भइरहेको थियो त? भादुडी महाशयको घरमा सत्सङ्गमा भइरहेका कुराहरू थिए। अब सत्सङ्ग सकियो, मीराबाईको सन्दर्भपछि सत्सङ्ग समाप्त भयो, अनि त्यहाँबाट सबै शिष्यहरू बिदा हुन लागे। बिदा हुन लाग्दा एकजना शिष्यले भने, गुरुदेव, हजुरले यो ईश्वरको खोजीमा सबै चिज त्याग्नुभयो, धन त्याग्नुभयो, सम्पत्ति त्याग्नुभयो, सुख सयल त्याग्नुभयो र आज हामीलाई ज्ञान दिँदै हुनुहुन्छ, हजुर महान हुनुहुन्छ। यसरी आफ्नो कुरा राख्दछन् भक्तले, शिष्यले। र वास्तवमा चाहिँ अब भादुडी महाशयले चाहिँ आफ्नो सानै उमेरमा बालक अवस्थामै सबै चिज त्यागेर अध्यात्म मार्गमा लाग्नु भएको थियो र अध्यात्म मार्गमा लाग्दा पनि उहाँले योगलाई चाहिँ प्राथमिकतामा राख्नुभयो। तर यहाँ भादुडी महाशय भन्नुहुन्छ, बाबु शिष्य, हे मेरा प्यारा शिष्य, तिमीले के कुरा गरेको यो? तिमीले त उल्टा कुरा गरिरहेको छौ। मैले क्षुद्र रुपियाँ मामुली सुख, घरको सुख के का लागि त्यागेँ? दैवी आनन्दका लागि त्यागेँ। त्यो क्षुद्र पैसा र मामुली घरको सुख दैवी आनन्दभन्दा ठुलो हो? होइन। मैले त्यो दैवी आनन्दका लागि क्षुद्र चिजहरू त्यागेँ। यो त त्याग कसरी भयो र? यहाँ त्यागको कुरा कसरी आयो र? मलाई थाहा छ, सम्पत्ति बाँड्दा, धन बाँड्दा, आफूसँग भएका चिजहरू बाँड्दा कति आनन्द आउँछ भनेर मैले त्यो आनन्दका लागि त्यागेको हुँ। जब मैले त्यो आनन्द प्राप्तिका लागि त्यागेँ भनेदेखि, छोडेको हुँ, दिएको हुँ भनेदेखि त्यो त्याग कसरी भयो? त्यो त्याग होइन, त्यसलाई त्याग भनिँदैन। त्याग त तिमीहरूले गरेका छौ। सांसारिक क्षणिक सुखका लागि दैवी आनन्द त्यागेका छौ। हामी त्यही क्याटेगोरीमा पर्छौँ हामी, होइन? यो सांसारिक सुखका लागि हामीले परमात्माको त्याग गरेका छौँ। परम दैवी आनन्द त्यागेका छौँ। त्यो पो त्याग हो त। यहाँ एउटा व्यङ्ग्य छ। त्यो व्यङ्ग्य चाहिँ कसलाई हो त? हामीलाई पनि हो। त्यहाँ शिष्यलाई बताउनु भएको, तर यो व्यङ्ग्य हामीलाई पनि हो। हामी बिचरा यो 1.5 घन्टाको जुममा आउनलाई पनि थोरै समय छुट्याएर यो समय त्यागेर यहाँ आउन सक्दैनौँ। अब भने
त्यागी त चाहिँ नि हामी त्यो त्यो हो नि त होइन। अब यो संसार यो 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 भनेको त आध्यात्म हो। यो अध्यात्म प्राप्तको लागि हामीले अरू चिजै त्याग्न सक्दैनौँ भनेदेखि यो यसरी एउटा चाहिँ नि व्यङ्ग्य चाहिँ हामीलाई भनिएको हो। यहाँ भादुडी महाशय भन्नुहुन्छ, दैवी शक्तिले हाम्रो भविष्यलाई सुनिश्चित रूपमा संरक्षण गरेको हुन्छ। त हामी कस्तो छौँ त हामी? हाम्रो जीवन ब्याङ्कमा भएको ब्यालेन्सले हामीलाई सुरक्षा प्रदान गरेको छ भनेर विश्वस्त हुन्छौँ। हाम्रो घर, हाम्रो सम्पत्तिले हाम्रो सुरक्षा गरेको छ भनेर विश्वस्त हुन्छौँ। हाम्रा इन्सुरेन्स कम्पनीमा इन्सुरेन्स गरेको छ भनेर जीवनको अन्तिममा चाहिँ हामी सुरक्षित छौँ भनेर महसुस गर्छौँ, त्यस्तो अनुभूति गर्छौँ। तर त्यो परमात्माले ब्याङ्कमा जतिसुकै भएको बेलामा पनि परमात्माले एकछिन हामीलाई संरक्षण गर्दैन भने त्यो ब्याङ्क ब्यालेन्सले सुरक्षा गर्न सक्ला त? परमात्माले हामीलाई एकछिन मात्रै पनि सुरक्षा गर्दैन भने यो घरले सुरक्षा गर्न सक्ला त? परमात्माले हामीलाई एक क्षण पनि सुरक्षित गर्दैन भनेदेखि त्यो इन्सुरेन्सले सुरक्षा गर्न सक्ला त? सक्दैन, होइन? तर अब यहाँ चाहिँ यो भावमा बुझ्ने कुरा हो। यहाँ कहिलेकाहीँ चाहिँ के तर्क गर्न सकिन्छ भने वास्तवमा यी सबै वाहियात कुरा हुन् भनेर तर्क पनि गर्न सकिन्छ। तर वास्तविकता के हो भनेदेखि सुरक्षा कसले गरेको हुन्छ त? म यहाँ भन्दैछु, यो संसार चाहिँ बाहिरी सुरक्षामा विश्वास गर्नेहरूले भरिएको छ। तर वास्तविक संरक्षण, वास्तविक सुरक्षा त त्यसले गरिरहेको छ जसले जन्मदेखि नै श्वास र दुधको व्यवस्था गरेको छ, होइन? त्यो को त? त्यो दाता हो, जसले हामीलाई जन्मदेखि नै दुधको व्यवस्था गरिदियो। जन्मदेखि आमाको स्तनबाट निस्कने दुधको व्यवस्था गरिदियो। आमाको गर्भबाट निस्किने बित्तिकै श्वास ढुक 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 चल्नको लागि त्यसको व्यवस्था गरिदियो। हो, उसको सुरक्षामा हामी संरक्षित छौँ। उसले संरक्षण गरेको छ। ऊ हाम्रो दाता हो, होइन? हामी चाहिँ के गर्छौँ? त्यो दातालाई बिर्सन्छौँ र तुच्छ दानमा चाहिँ रमाउँछौँ। मेरो हजुरहरूलाई निवेदन, म लगायत हामी सबैलाई निवेदन के हो भने हामी दातालाई स्मरण गरौँ। दान, जब दाता हामीसँग जोडिनुहुन्छ, दान त त्यत्तिकै पछि लागेर आइहाल्छ नि। तर हाम्रो मनस्थिति कस्तो छ भनेदेखि हामी दानलाई जोड्नेमा र दातालाई सकेसम्म पन्छाउनेमा हाम्रो मनस्थिति छ। त हामीले मनस्थितिलाई यस्तो बनाउनु पर्छ, दान नभए पनि केही छैन, दातालाई चाहिँ जोड्नु पर्यो। जब दाता जोडिनुहुन्छ, दान त दाताको पछि पछि लागेर आइहाल्छ नि। जसरी मानिस अगाडि हिँडेपछि उसको पछि पछि छाया लागेर आउँछ। छायालाई नआइज भनेर हुन्छ र? छाया आउँछ आउँछ, होइन? त्यस्तै गरी दाता भएपछि दाताको पछि पछि दान आइ नै हाल्छ। त योगानन्दजीले अगाडि भन्नुहुन्छ, भादुडी महाशयको आफ्नो घरलाई, भादुडी महाशयको घरलाई चाहिँ योगानन्दजीले आफ्नो तीर्थ बनाउनुहुन्छ र भादुडी महाशयलाई चाहिँ नि उहाँ ती सन्तलाई चाहिँ परमात्मा बनाउनुहुन्छ। त्यसैले परमात्मा रूपी ती सन्तको घरलाई सधैँ तीर्थ बनाएर उहाँ सधैँ तीर्थाटन गर्नुहुन्छ, सधैँ जानुहुन्छ। तर अब हाम्रो अवस्था कस्तो छ त? उहाँ सन्तलाई परमात्मा देखेर सन्तको यात्रा गर्नुहुन्छ, सन्तको घरमा चाहिँ तीर्थ, सन्तको घरलाई तीर्थ रूप दिएर चाहिँ त्यहाँ भिजिट गर्नुहुन्छ, जानुहुन्छ। अब हाम्रो अवस्था कस्तो छ एकचोटि निहालेर हेरौँ। पहिला त हामी जोगी वा फकीर, सन्त भनौँ या जोसुकै भए पनि जोगी वा फकीरको रूपमा चाहिँ हामी चित्रण गर्छौँ। यो भिखारी रहेछ भनेर भन्छौँ, जुन हाम्रो महत्त्वको विषय होइन भन्ने जस्तो गर्छौँ। सन्तलाई सेवा गर्नु, सन्तलाई दिनु, सन्तलाई खुवाउनु भनेको हाम्रो काम होइन भने जस्तो गर्छौँ। दोस्रो, कथम कदाचित भेटिहाल्यौँ, भेट भयो भने पनि अर्को पटक चाहिँ हामी भेट्न चाहँदैनौँ। र फेरि कुनै कुनै प्रसङ्गमा चाहिँ तपाईँले फलानुलाई भेट्नु भएको छ त, भनौँ न एउटा उदाहरणको लागि, खप्तर बाबालाई तपाईँले भेट्नु भएको छ त भनेर भन्दाखेरि मैले भेटेको छु पनि भन्छन्। भेटेको छु भन्छन्, केलाई भेटे त? शरीरलाई भेटे, अन्तरङ्गलाई भेटेनन्। त भेट्नुपर्ने के को लागि थियो?
त्यो अन्तरङ्गलाई भेट्नुपर्ने थियो, होइन? अन्तरङ्गलाई नभेटिकन शरीरलाई यसो देखिएको उसमा मैले भेटेको हुँ भनेर भन्छन्। त्यो भेटाइमा के अर्थ रहँदैन, त्यो भेटाइमा कुनै आध्यात्मिक लाभ छैन। त यहाँ म सन्तसँगको भेटको बारेमा थोरै बाहिरबाट एउटा प्रसङ्ग ल्याएर म हजुरलाई थोरै सुनाउने कोसिस गर्छु। त एकजना सन्त हुनुहुन्थ्यो। ती सन्तलाई एकजना आध्यात्म अनुरागी गृहस्थले, महाराज मेरो घरमा सवारी होस्, महाराज मेरो घरमा सवारी होस् भनेर धेरैचोटि बिन्ती गरे। सन्त सितिमिति आउँदैनन्। हामीले सन्त अस्ति यहाँ चर्चा पनि चलाएको थियो, सन्त कसरी थाहा पाउने भने यो पनि अर्को एउटा चाहिँ बुँदा हो। हामीले जतिसुकै आग्रह गर्दा पनि सन्त सित्तिमिति गृहस्थको घरमा, शिष्यको घरमा, भक्तको घरमा सुरुक्क लाएर आउँदैनन्। धेरै अनुनय विनय, धेरै आग्रह गरेर त्यो परिस्थिति छ कि छैन परिस्थिति विचार गरेर मात्रै सन्त आउँछन्। र त्यस्तै एउटा अध्यात्म अनुरागीले चाहिँ सन्तलाई घरमा सवारी होस् भनेर भने। धेरैचोटिको प्रयत्नपछि सन्त राजी हुनुभयो र एक दिन सन्त आउनुभयो। ती गृहस्थको घरमा आउँदाखेरि त्यस घरका सबै मानिसहरू चाहिँ एकदम श्रद्धावान थिए। गृहिणी झन् अति धेरै श्रद्धावान हुनुहुन्थ्यो। गृहिणीले ती सन्तसँगको सत्सङ्ग कुराकानी गरिसकेपछि उनलाई के लाग्यो भनेदेखि, ओहो, सन्त त वास्तवमा महान हुनुहुँदो रहेछ, एकदम ज्ञानी हुनुहुँदो रहेछ र उच्च कोटिको हुनुहुँदो रहेछ। त्यो उनले अनुभव गर्ने बित्तिकै उनका आँखाहरू रसाए। आँखाहरू सधैँ आँसुले भरिन थाल्यो र उनी हरदम त्यो भरिएको आँखा लिएर सन्तको सेवा गर्थिन्, सन्तलाई खाना बनाउँथिन्, सन्तलाई खुवाउँथिन्, सबै कुरा व्यवस्था गरिदिन्थिन्। र 2 दिनपछि सन्त त फेरि धेरै दिन बस्दैनन्। आग्रहका बावजुद पनि 2 दिनपछि सन्त जाने हुनुभयो। सन्त जाने भएपछि सन्तले ती माताजीलाई भन्नुभयो, ती गृहिणीलाई भन्नुभयो, माताजी, हजुर अश्रुधारा, हजुर किन यो अश्रुधारा बगाउनुहुन्छ? म आएदेखि हजुरको यो अवस्था देखिरहेको छु। अनि गृहिणी भन्नुहुन्छ, महाराज, हजुरलाई उच्च कोटिको सन्त भन्ने मैले अनुभूति गर्नासाथ, मलाई अनुभूति हुनासाथ हजुरले हामीलाई छोडेर जाने क्षणको स्मरण हुन थाल्यो। म त्यो हजुरले हामीलाई छोडेर जाने क्षणको स्मरण गर्दाखेरि मलाई पीडा भयो, पीडा हुने गर्छ र त्यो पीडाले गर्दाखेरि म सधैँ रोइरहन्छु। वाह, कत्रो भक्तिभाव सन्तसँग। एउटा अवस्था। अब अर्को अवस्था, अर्को एकजना अध्यात्म अनुरागीले फेरि त्यही सन्तलाई बोलाउनुहुन्छ र सन्त जानुहुन्छ। सन्त गइसकेपछि त्यो घरमा पनि त्यत्तिकै श्रद्धा गर्ने मान्छेहरू हुन्छन्। ती घरकी गृहिणी जतिखेर पनि हाँसिरहनुहुन्छ, जतिखेर पनि खुसी हुनुहुन्छ, यस्तो लाग्छ कि उहाँ अत्यन्त हर्षित हुनुहुन्छ। र आखिरी छोडेर जाने दिन त आयो। छोडेर जाने दिनमा, सन्त त्यो घर छोडेर जाने भन्नुभएको दिनमा त झन् एकदमै हर्षित देखिनुहुन्छ त्यस घरकी गृहिणी। अनि त्यो देखेर चाहिँ सन्तले फेरि ती गृहिणीलाई प्रश्न गर्नुहुन्छ, माताजी, हजुर किन यति धेरै हर्षित हुनुहुन्छ? मैले यहाँ आएदेखि हजुरलाई अत्यन्त हर्षित देखिरहेको छु। अनि गृहिणी भन्नुहुन्छ, सन्त महाराज, हजुरलाई स्वागत गर्न पाउँदा को खुसी नहोला जसले हजुरलाई चिनेको छ। त्यसैले म अत्यन्त हर्षित छु, किनभने मैले पनि हजुरलाई चिनेको छु। सन्त सधैँ एक ठाउँमा बस्दैनन्, त्यसैले हजुर जानुहुन्छ त्यो पनि मलाई थाहा छ। र अहिले पनि म हजुरको दोस्रो आगमनको प्रतीक्षा गर्दै, हजुरको दोस्रो आगमनको प्रतीक्षा गर्दै, म हजुरलाई स्वागत गर्ने क्षणको स्मरण गर्दै हर्षित भइरहेको छु। अवस्था एउटै, सन्त एउटै, भक्तिभाव उस्तै, हैन? एक ठाउँमा
अश्रुधाराबाट चाहिँ सन्तको स्वागत गरिएको छ, सन्तलाई बिदाई गरिएको छ। अर्को ठाउँमा चाहिँ के गरिएको छ? हर्षित मुद्रामा सन्तलाई स्वागत गरिएको छ र हर्षित मुद्रामा सन्तलाई बिदाई गरिएको छ। त यहाँ यो प्रसङ्ग हर्ष र रोदनको नभएर, यहाँ यो हर्ष र खुसीको मतलब हर्ष र चाहिँ नि दुःखको नभएर, खुसी र सुख र दुःखको अवस्था नभएर, खुसी र चाहिँ दुःखको अवस्था नभएर, यहाँ सन्तको गरिमा र महत्त्वको हो। यो प्रसङ्ग हामीले सरसर्ती हेर्दाखेरि यहाँ हर्ष र रोदनको प्रसङ्ग बुझ्छौँ, तर त्यो होइन। यसको आध्यात्मिक पक्षलाई केलाएर हेर्ने हो भने यहाँ सन्तको गरिमा र महत्त्वको, सन्तको त्यो महिमाको पक्ष हो, सन्तको चरण स्पर्शको हो, सन्तको महत्त्वको हो, सन्तको गरिमाको हो। कति कल्याण भएको हुन्छ सन्तको आगमनले, सन्तको चरण स्पर्शले कति कल्याण भएको हुन्छ त्यो देखिँदैन। किनकि सन्तले सांसारिक वस्तुको क्षणभङ्गुरतालाई राम्रोसँग जानेका छन्। त्यसैले आफ्नो भक्तलाई, आफ्नो शिष्यलाई सांसारिक वस्तुहरूको मोहमा पार्न चाहँदैनन्। त्यो सांसारिक वस्तुहरू दिएर उनीहरूलाई, आफ्नो भक्तहरूलाई त्यहाँ भुलाउन चाहँदैनन् सन्तहरूले, सच्चा सन्तहरूले। तर शारीरिक, मानसिक र आध्यात्मिक लाभ प्रदान गरेका हुन्छन्, जो सजिलैसम्म देखिँदैन। त जसले सङ्गत गर्छ उसलाई मात्र त्यसको अनुभूति हुन्छ। योगानन्दजी अगाडि भन्नुहुन्छ, म अमेरिका जानुभन्दा अगाडि, योगानन्दजी अमेरिका जानुभन्दा अगाडि उहाँ एकचोटि सन्तलाई भेट्न जानुभयो, भादुडी महाशयलाई भेट्न जानुभयो। भादुडी महाशयलाई भेट्न जाँदाखेरि भादुडी महाशयले भन्नुहुन्छ, बाबु तिमी अमेरिका जाऊ, हाम्रो यो प्राचीन योग र अध्यात्मलाई आफ्नो रक्षा कवच बनाऊ, तिम्रो निधारमा विजय लेखिएको छ, सुदूर देशका जनताले तिम्रो स्वागत गर्नेछन्। यसरी सन्तले योगानन्दजीलाई बिदाई गर्नुहुन्छ। सन्तले यस दौरानमा धेरै मानिसहरूलाई भेट्नु भएको छ। योगानन्दजीले धेरै सन्तहरूलाई भेट्नु भएको छ। त्यही सिलसिलामा एकजना जगदीश चन्द्र बोस भन्ने हुनुहुन्छ, भारतका वैज्ञानिक। उहाँलाई योगानन्दजीले भारतका वैज्ञानिक जगदीश चन्द्रलाई भेट गर्नुहुन्छ र धेरै कुरामा रुचि राख्नुहुन्छ। जगदीश चन्द्र बोस वैज्ञानिक भएको हुनाले मैले उहाँका विज्ञान सम्बन्धी धेरै छलफलहरू त्यहाँ भएका छन्, तर मैले यहाँ चाहिँ उहाँको वैज्ञानिक पक्षको बारेमा छलफल गर्दिनँ, म चर्चा गर्दिनँ। म उहाँको आध्यात्मिक पक्षको बारेमा मात्रै थोरै कुरा गर्न चाहन्छु। त उहाँ जगदीश चन्द्र बोसले योगानन्दलाई भन्नुहुन्छ, मेरो अध्ययन पश्चिमी शिक्षाको भयो, मैले पश्चिमै गएर चाहिँ विदेशमै गएर शिक्षा आर्जन गरेँ। मेरो अध्ययन र आत्मा अनुभूतिको पूर्वीय गुण, मेरो अध्ययन पश्चिममा भयो, म पूर्वको मान्छे। त पश्चिमका मान्छेहरूको अध्ययन के हुन्छ? प्रयोगात्मक हुन्छ, प्रयोगात्मक थियो होइन। अब यता पूर्वको के थियो? उहाँहरू त्यो समयको आत्मा अनुभूति, आत्मामा धेरै कुराहरूलाई खेलाउने, हेर्ने, निहाल्ने, त्यसलाई अन्वेषण गर्ने यो कला पश्चिममा तथ्यगत आधारमा धेरै अगाडि बढ्दथे, यहाँ अनुभवगत आधारमा धेरै अगाडि बढ्दथे। र यो दुईटा गुणले गर्दाखेरि मैले प्रकृतिको बुझ्न कठिन रहस्यलाई छुट्याउन सक्ने बाटो देखाएको छु भनेर जगदीश चन्द्र बोसले भन्नुहुन्छ। यो कुरा अहिले हजुरहरूलाई ठ्याक्कै बुझ्न गाह्रो हुन्छ, मैले थोरै पछाडि चर्चा गरेपछि यो अगाडिको कुरा बुझिन्छ। त्यहाँ जगदीश चन्द्र बोसले एउटा यस्तो यन्त्रको आविष्कार गर्नुभएको छ जसको नाम क्रेस्कोग्राफ भन्ने हो। त्यो अहिलेको सूक्ष्मदर्शक यन्त्र जस्तो एउटा चिजलाई 100औं गुणासम्म बढाएर ठुलो बनाएर हेर्न मिल्ने। अनि उहाँले त्यो चिज, त्यो यन्त्रको वनस्पतिमा प्रयोग गर्नुहुन्छ। वनस्पतिमा प्रयोग गर्दाखेरि उहाँले के पाउनुहुन्छ भने मानिसहरूमा जस्तै संवेदना, मानिसहरूमा जस्तै स्नायु ती वनस्पतिहरूमा भएको भेटाउनुहुन्छ। मानिसहरू जस्तै भावुक हुन्छन् भन्ने कुरा पत्ता लगाउनुहुन्छ र अरू जीवमा भए जस्तै वनस्पतिमा पनि
प्रेम, घृणा, डर, आनन्द, सुख, दुःख, उत्तेजना, मोह आदि सबै विद्यमान छ भन्ने कुरा उहाँले पत्ता लगाउनुहुन्छ। त यो पत्ता लगाई उहाँको वैज्ञानिक अनुसन्धानबाट पत्ता लागेको जसलाई संसारले एप्रिसिएट गर्यो, संसारले मान्यता दियो। र आज हामी भन्छौँ नि, आज हामी के भन्छौँ, वनस्पति पनि प्राणी हो भनेर भन्छौँ। सम्भवतः हाम्रा शास्त्रहरूमा धेरै अगाडि लेखिएका छन्, तर त्यसलाई एउटा कथाको रूपमा, त्यसलाई एउटा मान्य रूपमा चाहिँ मात्रै रहेको थियो। तर यहाँ चाहिँ यो तथ्यगत कुराहरू वैज्ञानिक रूपले प्रमाणित भएको हुनाले चाहिँ यसलाई अहिले सत्यको रूपमा सबैले स्वीकार गरेको छन् भनेर भन्न सकिन्छ। त यहाँ योगानन्दजी भन्नुहुन्छ जगदीश चन्द्र बोसलाई, हे विद्वान, सबै वस्तुमा जीवनको स्पन्दन तपाईले यो प्रमाणित गर्नुभन्दा अगाडि कविको कल्पना जस्तो मात्रै थियो। एउटा कविले सबै वस्तुहरूमा भएको स्पन्दन एउटा कविको कल्पना जस्तो मात्रै थियो। तर अहिले हजुरले प्रमाणित गरिदिसकेपछि यो मानिसले सहज रूपमा बुझ्ने भए। तर यो कल्पना होइन रहेछ, आज यथार्थ रहेछ भनेर आज सबैजनाले बुझ्ने दिन आयो भनेर योगानन्दजीले जगदीश चन्द्र बोसलाई भन्नुहुन्छ। र फेरि योगानन्दजीले एउटा सानो प्रसङ्ग यहाँ सुनाउनुहुन्छ। मैले चिनेका एकजना सन्तले फुल कहिले टिपेनन्, फुल कहिले टिपेनन्। गुलाबको फुल टिपेर ती सन्तले के भन्थे अरे भनेदेखि, गुलाबको फुल टिपेर गुलाबको झाडीको गर्भको बच्चालाई कसरी लुटौँ। यो फुल त गुलाबको बुटाको गौरव हो, जसलाई फुलाउन त्यस पेडले, त्यस बुटाले लामो समयसम्म झरिसकेको छ, बतास सहेको छ, हुरिसकेको छ, घाम सहेको छ, किरा फट्याङ्ग्रा आदिको प्रकोप सहेको छ। त्यो सबै सहेर उसले एउटा फुल निकालेको छ। अनि त्यो फुललाई मैले कसरी टिपौँ। ती सन्तका फुलहरूप्रतिको सहानुभूति शब्दहरूलाई तपाईका आविष्कारले आज सिद्ध गरिदिएका छन् भनेर योगानन्दजीले ती वैज्ञानिकलाई बताउनुहुन्छ। सम्भवतः यहाँसम्म आइपुग्दाखेरि अगाडि भनेका कुराहरू चाहिँ प्रष्ट भयो कि भन्ने मलाई लाग्छ। त अगाडि फेरि जगदीश चन्द्र मतलब ती वैज्ञानिकले चाहिँ भन्नुहुन्छ, कविको सत्यतासँग असाध्यै निकट घनिष्ठता हुन्छ। उनीहरू कल्पनामै सत्यको नजिक हुन्छन्। कविहरू कल्पनामै सत्यको नजिक पुग्दछन्। तर वैज्ञानिकहरूलाई कविको कल्पनामा पुग्नलाई पनि धेरै समय लाग्छ भनेर भन्नुहुन्छ। त यहाँ ती वैज्ञानिकले एउटा चाहिँ बोस इन्स्टिच्युट भनेर स्थापना गर्नुभएको हुन्छ, जुन चाहिँ एउटा अनुसन्धान केन्द्र हुन्छ। त्यो अनुसन्धान केन्द्रलाई स्थापना गर्दा योगानन्दजी पनि त्यहाँ पुग्नुहुन्छ, जसको उद्घाटन गर्दा योगानन्दजी पनि त्यहाँ पुग्नु भएको हुन्छ। र त्यहाँ चाहिँ ती वैज्ञानिकले भन्छन्, यो प्रयोगशाला होइन, यो प्रयोगशाला भन्दा पनि मैले यसलाई मन्दिरको रूपमा अर्पण गरेको छु। ती वैज्ञानिक पनि यस्तो लाग्छ कि उनी एकदमै आध्यात्मिक विचारका थिए। त उनले भनेका छन्, म आफ्नो खोजको क्रममा अन्जानमै भौतिक विज्ञान र प्राणीशास्त्रहरूमा तानिए। त यति भन्दाखेरि हामीलाई के लाग्छ भने ती वैज्ञानिकको मन वास्तवमा आध्यात्मिक थियो। तर उनले अन्जानमै भौतिक विज्ञान र प्राणीशास्त्रहरूमा तानिए भनेर भन्नुभएको छ। अनुसन्धानको क्रममा जड र चेतन पदार्थका बीच भएका सीमाहरू विलीन भए। हामीले जे कुरालाई जड भनिरहेछौँ नि, होइन, ती जड र चेतन भनेको चैतन्य, ती बीचमा भएका सीमाहरू विलीन भएको पाएँ। मिलापका बिन्दुहरू भेटेँ र यो निष्कर्षको नजिक पुगेँ कि निर्जीव भनिएका चिजहरू, निर्जीव भनिएका वस्तुहरू पनि निष्क्रिय चाहिँ होइन रहेछन् भनेर भन्नुहुन्छ। त त्यसैले धातु, वनस्पति, जीव सबैलाई एउटा सर्वव्यापक क्रियाले, सर्वव्यापक सत्ताको सामान्य एउटा नियममा समेटिएको हामीले पायौँ भनेर ती वैज्ञानिकले भन्नुभएको छ। त यहाँ जड र चेतनको कुरा गर्दाखेरि उहाँको एउटा प्रयोग छ। उहाँले, मैले अस्ति पनि चर्चा गरेको थियो, एउटा उन्यु भन्छ नि, उन्युको प्रयोग गर्नुभएको छ। उन्युलाई त्यो क्रेस्कोग्राफमा राख्नुहुन्छ
र त्यसको माध्यमले देखाउनुहुन्छ। उनिउको टुप्पामा, उनिउको पातमा सियोको टुप्पा नजिकै लिएर जाँदाखेरि त्यो उनिउको यसरी कामेको हुन्छ। अनि त्यसपछि त्यहाँबाट निकाल्ने बित्तिकै फेरि आफ्नो बढ्ने क्रम सुरु गरेको हुन्छ। अनि त्यो उनिउमा फेरि कहिलेकाहीँ क्लोरोफर्म लिएर गएर नजिकै राख्नुहुन्छ, उनिउ मुर्झाएको हुन्छ, मर्न आँटेको हुन्छ। अनि फेरि त्यसमा चाहिँ अरू रसायन हालेर त्यो विष निकाल्ने रसायन हालिदिने बित्तिकै ऊ फेरि बढेको हुन्छ। त्यस्तै गरी उहाँले टिनको पत्ता जस्ता पातामा पनि उहाँले त्यसको प्रयोग गर्नुभएको हुन्छ। टिनको पत्ताको नजिकै लिएर गएर क्लोरोफर्म राख्दाखेरि त्यो टिनहरू चाहिँ कामेको यसरी हल्लेको देखिन्छ। त्यहाँ मृत्युका रेखाहरू देखिन्छन्। अनि त्यसपछि त्यहाँबाट हटाइसकेपछि त्यो टिन पनि फेरि आफ्नो उसमा स्थिर भएर त्यहाँ रिफ्लेक्ट भएको चाहिँ देखिन्छ। यो पढ्दाखेरि अलिकति धेरै थाहा हुन्छ। मैले यहाँ अब यो देखाउन सक्दिनँ शब्दमा। त यहाँनिर आइपुग्दा मैले भगवत गीताको 9औं अध्यायको 10औं श्लोकलाई स्मरण गर्न चाहे। त्यहाँ के भनेको छ भने, यहाँहरू सबैलाई थाहा छ, मयाध्यक्षेण प्रकृतिः सूयते से चराचरम हेतु नानेन कौन्तेय जगद्वि परिवर्तते। यो यसको अर्थ त हजुरले बुझि नै हाल्नुभयो कि यो भौतिक संसार भगवानको निर्देशन अनुसार काम गर्ने एउटा शक्ति हो। त्यही शक्तिले गर्दा यी सम्पूर्ण चर र अचर, मैले यहाँ जोड्न खोजेको यो शब्द हो, चर र अचर। जुन चर छ, जुन अचर छ, यी सबै पैदा कसबाट हुन्छ? प्रकृतिबाट, भगवानकै निर्देशन अनुसार हुने हो। र यसको उत्पत्ति पनि छ, विनाश पनि छ। कुनै पनि चरको पनि उत्पत्ति छ, कुनै पनि अचरको पनि उत्पत्ति छ। सबै चरको उत्पत्ति छ, सबै चरको अचरको पनि उत्पत्ति छ, सबै चरको प्रलय पनि छ र सबै अचरको प्रलय पनि छ। त्यसो भएको हुनाले हामीले जेलाई जड भनिरहेको छौँ, जेलाई चेतन भनिरहेको छौँ, त्यो मात्र नभएर यस प्रकृतिमा भएका सबै चिज नै चेतन हुन्। त्यसैले गर्दाखेरि यो अगाडिको प्रसङ्ग, भादुडी महाशयको प्रसङ्गलाई छोडेर यो जगदीश चन्द्र बोस, वैज्ञानिक जगदीश चन्द्र बोसको आध्यात्मिक कुराहरू, जसले गर्दाखेरि यो उहाँको पश्चिमतिरको अध्ययन, प्रयोगात्मक अध्ययन र आत्मा अनुभूतिको पूर्वीय गुण, यो दुईटा गुणले गर्दाखेरि जड र चेतनको बीचमा जे जस्तो चाहिँ विभेदहरू देखिएको छ बाहिरबाट, त्यो ठ्याक्कै त्यस्तो छैन है। यसको मिलापका बिन्दुहरू भेटिन्छन्, यसको सीमाहरू विलीन भएका छन्। त्यसैले यो जड र चेतनमा खासै अन्तर छैन भन्ने निष्कर्ष निकाल्नु भएको हुनाले यसको आध्यात्मिक पक्ष, यो वैज्ञानिकको आध्यात्मिक पाटोलाई चाहिँ मैले यसरी यहाँ थोरै राख्ने प्रयत्न गरेको हुँ। आज निकै लामो समय लिएँ मैले। हजुरहरूलाई कति आनन्द भयो या कति चाहिँ दिक्क लाग्यो, यो हजुरहरूले बुझ्ने कुरा हो। फेरि पनि योगीको आत्माको बारेमा चर्चा गर्न पाउँदा मलाई चाहिँ जानी नजानी चर्चा गर्न पाउँदा मलाई निकै आनन्द आउँछ र मैले आशा गरेको छु यहाँहरूले पनि आनन्दसँग यसलाई स्मरण गर्नुभयो, यसलाई बुझ्नुभयो, यसलाई लिनुभएको छ। अब यस सम्बन्धमा हजुरहरूलाई केही जिज्ञासाहरू छ भनेदेखि हात उठाएर बोल्दिन म आग्रह गर्दछु, सोध्नको लागि आग्रह गर्दछु। हस्, जय होस्। असुतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतो गमय। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।